समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई सार्थक पार्न नै र सबै नेपाललाई चाहिँ एक ढिक्का पार्न भनेर अहिले चाहिँ हामी जनता समाजवादी पार्टीको तर्फबाट हाम्रो केही माग मुद्दाहरू थिए तपाईँहरूलाई राम्रोसँग थाहा छ, त्यो विषयमा सहकार्य गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। यसैले सबभन्दा पहिलो कुरो सरकारमा हाम्रो उद्देश्य भनेको चाहिँ त्यहाँ चाहिँ नि जो सरकारले लिएको र प्रधानमन्त्रीले लिएको चाहिँ समृद्ध नेपाल सुखी नेपालीलाई कसरी सफल पार्ने भन्ने हिसाब किताबमा हाम्रो ध्यान जान्छ र जानुपर्दछ। मैले लामो अनुभव नेपाल सरकारमा विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा विभिन्न मन्त्रालयहरूलाई सञ्चालन गर्ने अत्यन्त ठुलो जिम्मेवारी पनि पाएँ र मलाई सन्तोष पनि छ, मैले निर्वाह पनि गरेँ। 1999 तपाईँलाई थाहा होला साफ गेम थियो नेपालमा, आठौँ साफ गेम जो नेपालको लागि एउटा चाहिँ कोसी ढुङ्गा भएको छ, त्यो बेलामा मैले खेलकुद मन्त्रालयको चाहिँ जिम्मेवारी लिएर त्यसलाई सफल पार्न मैले मौका पाएको थिएँ किशनजीको समयमा। त्यसपछि 2011 नेपाल टुरिज्म इयर तपाईँलाई थाहा छ होला, पर्यटनको बेलामा चाहिँ हामी अत्यन्तै विषम परिस्थितिमा थियौँ। करिब करिब हामी जिरोबाट सुरु गर्दा फेरि टुरिज्ममा माइनसबाट सुरु गर्दा फेरि हामीले एक वर्षमा निकै ठुलो फर्को मारेर त्यहाँ फेरि पुनर्स्थापना गरिसकेको अवस्था थियो त्यहाँनिर। त्यसो हुनाले चाहिँ के भने मलाई पनि के छ भने चुनौतीपूर्ण काम गर्नु चाहिँ मन लाग्छ। त्यसो हुनाले यो चुनौती भनेको कुरो के भन्नुहुन्छ भने मैले बुझिसम्म के भन्छु नि नेपालको समग्र विकासको लागि, समग्र विकासको लागि सबभन्दा ठुलो ढालको रूपमा सर्व ठुलो पूर्वाधारको रूपमा रहेको मन्त्रालय हो। हामीले किनभने नेपालको चाहिँ समग्र विकासको लागि विद्युत अथवा ऊर्जा, कृषि, उद्योग, पर्यटन यी तिन चार विषयलाई चाहिँ हामीले के छ भने मुलुकले पाएको ठुलो अपर्च्युनिटीको रूपमा लिएका छौँ र यो सबैलाई चाहिँ के छ भने ब्याकअप गर्ने मन्त्रालय भनेको यही नै हो। यो मन्त्रालय ब्याकअप गरेन भने उद्योग पनि सञ्चालन हुन सक्दैन, यो मन्त्रालयले ब्याकअप गर्न सकेन भने हामीले यति प्रचुर मात्रामा रहेको चाहिँ हामीसँग भएका प्राकृतिक साधनलाई चाहिँ प्रयोग गरेर चाहिँ मुलुकमा अगाडि बढाउन पनि सक्दैनौँ। र जतिसुकै कृषिका कुरा गरे पनि सिँचाइ नभएसम्म कृषि हुनेवाला छँदै छैन। त्यस हुनाले चाहिँ यो मन्त्रालयको अहम भूमिका छ र त्यसै अनुसार चाहिँ हामीले यहाँ बढाउनुपर्छ। कसैले यहाँ जादुको छडी गर्नेवाला पनि छैन, कुनै नयाँ मन्त्री आएर यहाँ धुन्दाम हुने कुरो या कुनै सचिव आएर धुन्दाम हुने कुरो पनि होइन, त्यस्तो भ्रममा हामी पर्नु पनि हुँदैन।